गल्ती गरेर होइन, काम गर्न नसकेर होइन, देशको विकास गरेर देशलाई अगाडि बढाएर राष्ट्रलाई एकजुट बनाएर संविधान कार्यान्वयन गराएर संविधानलाई सर्वस्वीकार्य बनाएर विकासको लहरलाई अगाडि बढाएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविलाई माथि उठाएर नेपालको स्वाभिमान र गौरवलाई माथि उठाएर काम गर्दा गर्दै जाली झेलीहरूको जाल झेल कपट षड्यन्त्र स्वरूप अदालतमा मुद्दा हालेर असंवैधानिक फैसला भएको जनादेश विपरीत कुनै मूल्याङ्कनको आधारमा होइन, जनतामा जान नदिएर जनताको बाटो छेकेर अदालतबाट प्रधानमन्त्री टोक्ने गलत नजिर विश्वमा कहीँ नभएको नजिर कायम गरेर आज नेपाली जनतामाथि नेपालको लोकतन्त्रमाथि नेपाली जनतामाथि नेपालको संविधानमाथि अतिक्रमण भएको छ र जनताको सरकार ढाल्ने विकास प्रेमी सरकार ढाल्ने विकासको नायकत्व गरेको सरकार ढाल्ने अगुवाई गर्ने माधव नेपाल हिजो पनि शपथ ग्रहण गर्न शेरबहादुर देउवा पुग्नुभन्दा अगाडि पहिले अगाडि भत्कर मलाई अनुहार चाहिँदैन, मलाई जात पनि चाहिँदैन, मलाई कुनै झन्डा पनि चाहिँदैन, मलाई काम चाहिन्छ। काम आफ्नो क्षेत्रमा आफूले पाएको जिम्मेवारीमा कामलाई कसरी अगाडि बढाउने, कसरी प्रभावकारी बनाउने र कसरी पारदर्शी बनाउने, जनताको लागि केही न केही योगदान कसरी गर्ने भन्ने मात्रै मेरो प्रतिबद्धता हो। यो मेरो मात्रै नभएर यहाँहरू सबैको साझा प्रतिबद्धता हुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू नै यहाँको मुख्य सम्भाग हो, मेरो अरू कुनै पनि स्वार्थ छैन। राष्ट्रका लागि केही गर्न सकिन्छ कि भन्ने प्रयत्न मात्रै मेरो हुनेछ। त्यो प्रयत्नमा तपाईँहरूको कदममा कदम मिल्नुपर्छ भन्ने मेरो आग्रह छ। साथीभाइ हो हामी, कुनै ठुलो दुरी मन्त्री छुटो धेरै कोही तपाईँहरूकै कोही होइन, दाजुभाइ हो हामीहरू। कुनै चाकरीको भाषा बोल्नु पर्दैन मसँग, नै कुनै त्यो खालको के अरे हिजो परम्परा जस्तो छन् नि, त्यो चाकरी खालको त्यो पोजिसन गर्नु पर्दैन, सिधै सिधै साथीभाइको दाजुभाइको नातामा हामी सहकारी गर्नेछौँ। कहाँ समस्या छ, कहाँ समाधान छ, कोसँग के क्षमता छ, सबैको हामी प्रयोग गर्नेछौँ। यति हो मैले तपाईँहरूलाई हौसला दिने र थप तपाईँहरूले गरेको कामलाई अलिकति दिने बच्नका लागि सबैले नै गम्भीरतापूर्वक चाहिँ आफ्नो दायित्व भूमिका निर्वाह गर्न जरुरी छ र यो क्रममा COVID-19 महामारी क्रममा अब सुरक्षा निकाय पनि फ्रन्टलाइनमै चाहिँ नि संघर्षरत छ।
ये सूचनामूलक भिडियो को लगी सन्दर्भ नेपाल को यूट्यूब चैनल सब्सक्राइब करूला साथ ही मन में जागेका जिज्ञासा सलाह और सुझाव कमेंट बक्स में लेखकर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जीमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नंबर रहेक 9844-5538 9844-5538 र जीमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त धन्यवाद।